हामीले आज गैरआवासीय नेपाली संघ पोर्तुगलको आसन्न चौथो महाधिवेशनलाई मध्यनजर गर्दै यहाँ स्थित संघ संगठनहरूका विचारहरू के कस्ता छन् या भावी आधारमा कस्तो हुनुपर्छ भन्ने विषयमा एउटा अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। यसमा हामीले प्यानल बनाएका छौँ। प्यानलमा सहभागी संघ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरूलाई एउटा रूममा बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। नेपाली जनप्रगतिशील मञ्च पोर्तुगलको तर्फबाट राम गौचन्द्र डोलराज भण्डारीज्यू कृपया एउटा प्रश्न गर्नलाई सजिलो हुन्छ। त्यसै गरी जनसम्पर्क सङ्गठन तर्फबाट नेपाली प्रवासमा पोर्चुगलको तर्फबाट अध्यक्ष सुभाष अधिकारी यो पार्टीले कुरा राखुला के अरे जनसम्पर्क मैले जाने कुराहरू सबैले अघि राख्नु अर्को अध्यक्ष होला फेरि यहाँभित्र फेरि तपाईँको काङ्ग्रेसकै कुरा म बस्नाले मिल्दैन होला त्यो होइन जोडिनु भएको छ दाइ त्यही भएर संस्थापन पल्टिदेखि अहिलेसम्म जोडिनु भएको सङ्घीय समाजवादी अभिभावक हुनु त भयो नि सबै संस्थाको प्रतिनिधिहरू कोही हुनुहुन्छ भने कृपया हजुरको नाम पढेर सही हुन्थ्यो अब म यो भनेर जान्छु संस्थाको नाम भने सही हुन्थ्यो म हो भनेर जान्त गाह्रो छ होइन दिनेश थापाजीलाई आफ्नो आशीर्वाद गर्नुहुन्छ। त्यसै गरी पुर्तुगाली जातीय समाज त्यसपछि एनआरएलको प्यानलमा आशीर्वाद गरिदिनु हुन अध्यक्ष रमेश कुमार गुरुङ वरिष्ठ उपाध्यक्ष देवीराज सचिव सोनाम लामाजु त्यसै गरी प्रसाद अध्यक्ष सुरेन्द्र अङ्गाई र बिजेर बस्यो त्यसै गरी पत्रकारहरूको प्यानलमा
रविन परियार फोटो पत्रकार र कृष्ण कलेज. अबको कार्यक्रमलाई अगाडि बढाउन म सहकर्मी साथी कमल विष्टलाई अनुरोध गर्छु. हामी बसेरै